तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ यहाँ म नरिवलको लड्डु बनाउँदैछु। तपाईहरु नि हेर्नु होला कसरी बनाउँदैछु। यहाँ चाहिँ कोरेसो भइसक्न आट्यो नरिवलको। नरिवलको कोरेसो गर्नुलाई चाहिँ एकदमै टाइम लाग्दो रहेछ। र यहाँ पनि नरिवल छ, दुईटा बाँचेको छ। यहाँ चाहिँ नरिवलको भइसकिसक्यो। नरिवलको लड्डु बनाउनुको लागि चाहिँ कोरेसो भइसकिसक्यो। अब यहाँ चाहिँ अब फ्राइपेन तताउँदैछु हल्का, एकदम सानो फ्लेम ग्यासको, एकदम मिडियम। यहाँ चाहिँ अब घिउ खानेलाई घिउ हाल्दा नि हुन्छ। रिफाइन तेलमा बनाउन हालेको म चाहिँ हल्का रिफाइन तेलमा। नरिवलको लड्डु बनिँदैछ यहाँ। घिउमा बनाउँदा नि हुन्छ यसलाई, हो। रिफाइन तेलमा बनाउँदा नि हुन्छ, एकदमै सजिलो छ तपाईँहरूलाई बनाएर खानुलाई। यहाँ राख्दैछु नरिवल कोरेसो गरेको। यो चाहिँ अब फ्राई भइसकेको छ कि नरिवल चाहिँ। अब यसमा मिक्स गर्दैछु दुध हल्का। यहाँ चाहिँ चिनी एड गर्दैछु मैले नरिवलको लड्डुमा, दुई चम्ची। यहाँ चाहिँ म हल्का मिल्क पाउडर हाल्दैछु, दुई चम्चा मिल्क पाउडर। अब चाहिँ बनियो लड्डु, बनिनु आँट्यो लड्डु। अब चाहिँ तपाईँहरूलाई नि बनाएर खानुलाई एकदमै सजिलो छ। यहाँ हेर्नुहोस् तपाईँहरूले बनाएर खानुलाई एकदमै सजिलो छ। यो चाहिँ अब पाकि भइसक्यो लड्डु बनाउनुलाई, एकदमै अब डल्लो पार्नु मात्रै छ है, डल्लो पार्नु मात्रै छ। अब चाहिँ यसलाई चाहिँ तातो तातो डल्लो पार्नुपर्छ। अब चाहिँ बनिसक्यो लड्डु, लास्ट एउटा छ। अब बनाउनु पनि सजिलो, एकदमै सजिलो, खानु पनि एकदमै मिठो छ लड्डु। अब चाहिँ बनिसक्यो, यसलाई चाहिँ 5 मिनट जति चाहिँ एकछिन फ्रिजमा चिसो पारोलाई हालिदिनुपर्छ। लड्डु चाहिँ बनिसक्यो, अब सबै डल्लो पारिसकेँ मैले। अब यसलाई चाहिँ एकछिन फ्रिजमा एकछिन अलिकति चिसोको लागि राख्दैछु। अनि खाएको हेर्नु होला तपाईँहरूले, तपाईँहरूलाई नि खानु मन लाग्यो भने एकदमै सजिलो छ बनाएर खानु। यो चाहिँ घरको एकदमै फ्रेस नरिवलको बनाएको लड्डु। र यहाँ बनिनु आँटिसक्यो, बनिसक्यो, बनिसक्यो। खानुमा पुरा मिठो हुन्छ र छिटो बनिने हो, बनाउनुमा नि छिटो। र
सजिलो छ यहाँ चाहिँ लड्डु सबै लड्डु बनिसक्यो अब यसलाई चाहिँ एकछिन चिसो फ्रिजमा हाल्दै छु र म फ्रिजमा हालेको यहाँ चाहिँ लड्डु सबै बनिसक्यो अब बनिसक्यो अब यसलाई चाहिँ 5 मिनट जति फ्रिजमा चिसो पार्नुलाई हाल्नुपर्छ लड्डु खानुहुन्छ भने भन्नुहोस् है एकदमै दामी छ है लड्डु र यहाँ फ्रिजमा हालेको छ 5 मिनटको लागि चिसो बनाउँदैछु लड्डुलाई र यहाँ रेडी भइसक्यो यहाँ 5 मिनट राखिसकेँ अब चाहिँ भइसक्यो मजाले 5 मिनट भइसकिसक्यो यो चाहिँ अब खाँदा हुन्छ मजाले खाँदा हुन्छ अब यसलाई चाहिँ लु अब चाहिँ यो हामी खानु आँटेको है लड्डु नरिवलको लड्डु रेडी भइसक्यो अब चाहिँ खाने कस्तो हुँदो रहेछ टेस्ट गरेर देखाउने हामी एकदमै मिठो भएछ लड्डु बनाएर नि खाइसक्यौँ एकदमै मिठो भएछ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् नमस्ते